भाइले एकदम राम्रोसँग बुझाउँदै लानुभएको थियो हामीलाई। हाम्रो साथीहरू कोही चाहिँ नअटेर त्यो जिपमा जानुभएको थियो। अहिले चाहिँ यो रुख चाहिँ कस्तो राम्रो लागेर हेर्नुहोस् न हेरेको। त्यसपछि यो चाहिँ पुरानो पहिला जङ्गलको बिचमा पनि होटलहरू थियो अरे के। अनि त्यहाँ हामीलाई त्यो भाइले चाहिँ यहाँ चाहिँ पहिलाको मान्छेहरूले मासु पुलेर खान्थ्यो भनेर भनिराख्नु भएको थियो। अनि यहाँ मासु पोलेर खाने उता किचन थियो, तपाईहरू हेर्न सक्नुहुन्छ। पहिलाको मान्छेहरू बस्थ्यो यहाँ भन्नुभएको थियो। अनि यो चाहिँ किचन हो रे के साथीहरू। म पनि कस्तो हुँदो रहेछ त्यो किचन भनेर हेर्न गएको, सबै भताङ भुतुङ भएको थियो। अनि यो चाहिँ ओरिजिनल हो रे के, यो सिङ चाहिँ भाइले देखाउँदै हुनुहुन्थ्यो। किचन देखाएको सबै भताङ भुतुङ्गै थियो त्यहाँको किचन। अनि भाइले हामीलाई राम्रोसँग बुझाउँदै हुनुहुन्थ्यो, पोखरीतिर लानुभयो। त्यसपछि हामी हेर्दै पुरानो होटलहरू रे यो होटलहरू हेर्दै हिँडेको थियौँ हामी। एकदम राम्रो ठाउँ, आफ्नै नेपाल पनि स्वर्ग जस्तो के साथीहरू। जङ्गलको बिचमा पहिला हेर्नुहोस् न यति राम्रो होटलहरू रहेछ। यहाँ त के बत्ती नआउने सिजनमा पनि सोलरहरू। त्यसपछि हिँड्दै गर्दा हामीले झाडीमा एउटा जरायो देख्यौँ। जरायो भन्छ कि मृग भन्छ है साथीहरू यसलाई। हामी टाढाबाट लुकेर बनाएको। त्यसपछि चाहिँ गैँडा चढ्दै गरेको। त्यही पनि हामी फर्किने बेलामा गाउँमा घाँस खाँदै रहेछ। अनि त्यहीँ बनाइदिएको के साथीहरू। हामी गाडीमा थियौँ बाटोमा। त्यसपछि चाहिँ गर्मीले हामी नुहायौँ सबैजना साथी। हामीहरू सब मिलेर स्विमिङ गरौँ भनेर स्विमिङ गरेको। मलाई त पानीले छ्यापेर आत्तिएँ। अनि हल्का फोटोसुटहरू। अनि लास्टमा त्यहाँको थारो खाना। यो चाहिँ रातिको ग्रुप फोटो है साथीहरू। अनि यो चाहिँ दिउँसोको ग्रुप फोटो। हस् त, धन्यवाद सबैजनालाई। मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला। मैले बोल्न नजाने केही नराम्रो शब्दहरू बोलेछु भने क्षमा गरिदिनुहोस्। हस् त, धन्यवाद सबैजनालाई। फेरि नेक्स्ट भिडियो बनाउने छु है साथीहरू, हेरिदिनु होला।